selera orang kaya kotor buah konera ketemu kos telah ada kana ada ambil soldier di jitna mau suras limbu gila mai tapi itu mito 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 suras suras sendong gila Dora, kita di. Right? Yang ini tuh ya, cek ke, mati. Ya ini. Oh. Tiga nama suas. Bos suas limbu ilah mai. Mati ni rasa gulung. Kamu lah. Iya tuh mai. Iya tuh ni tuh pada tuh. Sampai dah. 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 Sampai Lo ya, terima sampai jalan lo. Ambil dulu. Oh ya, lo jauh. Kambo, timbro. Kambo. Nal nih kalau ya, ini ya, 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 ini ya, ya. Semua. Timbro puasa pun begini tau ya, bayar. Baru puasa suara deh. Timbro puasa saja. Dago. Oh, ini kargi nih. Puasa begini kan? Lo jauh. कुछ कुछ कार ले उधर ना तो लम्बा टीम जाओ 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 तो लाइन नहीं पड़ लाइन आप राम लाइन में बाहर सब जाने में यार मैं बस सीखूं भी लाइन से लाइन में लाइन में लाइन बस रहे पूरे हम आए बसे अधिकांश थोमो लाइन बस में बस रहे लाइन बाय लाइन है नहीं ada am sol somo ke yatra am sabai noy dana bayar ko reaction pani hernu sol ma pugera tong de mun sijang padeko la ni kita maina jutta kono se tar tyaha yo ping ma chai nabasne ping ma nabasa ping ma ni ali yata ali ta yata basa yata basa anja ta theo dai ta ta nabasa oi bhai ta nabasa मटे तो पिंग माने कुछ प्रेग्नेंसी का लाइव है उबेरा बस ना उबेरा उबेरा हीरो और कुछ जो ताया यो नेपाल का बस है ना निकाक में बस ना लाए उबेरा बस आ आज हम लोग बाहर का सुनो यार पहले दिन सोल का यात्रा होता है सा सब पे जाना है तो एक्शन है ना सो लाइक मी तू ये देखा रहा मैप और मैप गुड मैप है नहीं आई आज हमी यहाँ बड़ा मासन मैप लिख नहीं आ रहा है मासन तेरे प्लिक प्लिक गर्दैछ नि हैन मासन तेरे हैन हो नि अब त मासन जाँदैछ भने त्यहाँबाट छाङ्गी पुग्छौँ छाङ्गीबाट उन्याङ पुग्छौँ यहाँनिर जे जे नाम छ त्यही त्यही स्टेसनको नाम आउँछ क्या अनि किम्पो एयरपोर्टमा पुगेपछि हामी यहाँबाट यो एक नम्बर लाइन भनेको यो त भइहाल्यो यो छ नि टिक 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 परेको यो लाइन चढेर यो चाहिँ खोङाङ छल्तो भन्छ है एयरपोर्ट लाइन यो लाइन चढ्दा चाहिँ अलिक छिटो हुन्छ त्यहाँ हामी साउल स्टेसनसम्म पुग्छौँ अनि साउल स्टेसनबाट फेरि यो ब्लू लाइन एक नम्बर लाइन यो एक नम्बर लाइन चेन्ज भएर हामी यहाँबाट थोङदेमुनि यहाँ पुग्छौँ क्या हाम्रो आजको डेस्टिनेसन भनेको थोङदेमुनि है त त्यो हेर्दैन स्टेसनहरू अहिले हामी मासान जाँदैछौँ है त मासान जाने बेला भयो उठ रेडी गरेर उठ अलिकति छिटो उठिदिनुपर्छ है थोरै छिटो उठेर सिट खाली गरिदिने हाम्रो किम्पो ट्रेन स्टेसन आइपुग्यो काट्यो है फाइनल गर्नु के किम्पो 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 एयरपोर्ट किम्पो के भन्छ पढ त किम्पो छल त किम्पो छल त होइन पढ न छल त पढ न भन्छ किम्पो छल त एयरपोर्ट आइपुग्यो अब हामी झर्दैछौँ हामी अब यहाँबाट ट्रेन लाइन ट्रान्जेक्सन भएर जान्छौँ है सबैजनालाई तिमीहरूले मस्ट इम्पोर्टेन्ट हेर्नुपर्ने भनेको चाहिँ खाडा थानुगोत है थानुगोत नागानुगोत नागानुगोत प्रत्येक जुनै स्टेसनमा गए पनि पहेँलो हुन्छ जहाँ गए पनि है यो कति नम्बर गेट नम्बरमा जाने भनेर पहेँलो हुन्छ खाडा थानुगोत यो भइहाल्यो होइन खाडा थानुगोत चाहिँ स्काई ब्लू हुन्छ थानुगोत भने चाहिँ ब्लू हुन्छ डार्क ब्लू अनि ट्रेन नम्बर लाइन भयो जस्तै पाँच नम्बर लाइन नम्बर लाइन चाहिँ यहाँबाट जान मिल्छ सबैसँग पनि यहाँबाट मिल्छ खाडा थानुगोत चाहिँ ट्रान्स हुन मिल्छ भनेर यता एयर हेरेर अहिले अब पाँच नम्बर नौ नम्बर अनि एयरपोर्ट ट्रेन चढ्ने हो भने चाहिँ सिधै जहाँ भनेर होइन अनि सिधै गयो भने त्यहाँबाट फेरि यता एरोहरू देखाइदिएको हुन्छ क्या खाडा थानुगोत एउटा यो खाडा थानुगोत ट्रान्स ट्रान्स भइहाल्यो होइन अनि थानुगोत भने चढ्ने ठाउँ अनि नागानुगोत भने निक्लिने क्या बाहिर एक्चुअली नानामा चाहिँ जहिले पनि पहेँलै हुन्छ जहाँ पनि पहेँलो हुन्छ थानुगोल भनेको चाहिँ डार्क ब्लूमा हुन्छ खाडा थानुगोल स्काई ब्लूमा हुन्छ अहिले मात्रै हुन्छ अनि
जाँदाखेरि छोङराङ्गनी थुङ्नेमुन सोयासान योङसान सिन्छाङ इन्छन सबै छ त्यसमा पनि हामीले हेरेर जाने हो क्या अब यहाँनिर मैले अर्को भिडियो बनाएको छु अब यहाँबाट चाहिँ दुइटा फाङ्याङ छुट्टिन्छ क्या यतापट्टि सोयासान र सिन्छाङ वैचङ यतापट्टि इन्छन सिन्छाङहरू छ भनेपछि हामी कता जानु पऱ्यो सोयासानतिर है गुड अब हामी यतापट्टिको ट्रेन चढ्नुपर्छ क्या त्यसै भएर यहाँनिर चाहिँ एक स्टेपको एरो लेखिदिएको हुन्छ क्या त्यो सौलियोकबाट सिन्छाङतिर त्यो अघि हाम्रो यो थियो नि सौलियोकबाट सिन्छाङ अहिलेतिर नाम्यानतिर गयो भने चाहिँ हामी उल्टो पर्छ फेरि उतापट्टिको चढ्ने हो नाम्यानको लागि चाहिँ तर एक स्टेसनको हेर्ने हो जहिले पनि यो भाग चाहिँ अलिक ठुलो हुन्छ त्यही भएर यस्तोमा फोनहरू झर्ने होइन खुट्टाहरू अड्किने हुन्छ एकदम याद गर्नुपर्छ यस्तोमा चढ्दाखेरि चाहिँ यहाँनिर यो भागमा लबर लगाइदिएको हुन्छ तपाईँले फोनहरू
फोनहरु धर्नले एकदम डेन्जर हुन्छ क्या फोनहरु धर्नलाई यस्तो टुलहरुमा ल फाइनली हामी त थुङ्दिमुन आके गडा हो सबै जना थुङ्दिमुन जक ओति नगरबाट दिनी बस है धेरै नेपाली भेटुने धेरै नेपाली होटलहरु हुने भनेको 3 नम्बर गेट हरे 3 नम्बर सोरे सम्झिराउनु तिन नम्बर गेटमा सबैजना नेपाली जस्तो धेर हुन्छ भेट्ने ठाउँ नेपाली होटलहरू तिन दुई पाँच चार जानु पर्ने चाहिँ सिधै पर त्यो एउटा गेट नम्बर हेर्दै कति नम्बरमा निक्लिने हेर्दै हिँड्ने है त त्यो राइट साइड चाहिँ एकपट्टि साइड आम नम्बर केटाहरू पर्फेक्ट एक नम्बर भइसक्यो नि ल यसरी पहिला लेखेर बोर्डिङमा आएर होइन हिँड्ने राइट साइडमा भनेर कुचो घुमेङ लेख्दै हुन्छ त्यो हेर हेर्दै एयरहरू बिचमा यसरी भुइँमा हुन्छ के त हाम्रो अनि हाम्रो अर्को ब्लगरको खबर ठिकै छ च्यानल नाम भन्दै यहाँबाट सब्सक्राइब गर्न लाग्नुपर्छ सुभाष राई अफिसियल छ सब्सक्राइब गरिदिनु होला सबैजनाले आज हाम्रो नयाँहरूको लागि सौलको यात्रा दुई तिन एक नम्बर दुई नम्बर र तिन नम्बर गेट यहाँनिर भनेर देखाइदिएको छ यहीँबाट आउने यहाँबाट जाने दुई र तिन नम्बर हाम्रो तिन नम्बर स्पेसल नेपालीहरूको लागि हरियोबाट जाने है त हरियोबाट रातोबाट हुन्न हरियोबाट जाने कार्ड हान्नु अघिको कार्ड हान्नुपर्छ यो लास्ट है लास्ट पोइन्ट कार्ड हान्ने ठाउँ भान्जा त रातोमा हुन्न हौ ए भान्जा त रातोमा हुन्न क्या यतापट्टि अनि यो खुल्दै आफै जाने ठेलिन्छ क्या सिङ्गडाहरू सबैले अगाडि हानिसकेको छ तिमी लु अब तिमी जाउँ जाउ अब यति भएपछि जाने हो क्या हिँड न जाउ जाउ न यहाँ हेल्प लिनुपर्छ ल अब यहाँ भएन भने चाहिँ हेल्प लिने हेल्पको लागि चाहिँ यतापट्टि हुन्छ होइन अब कतिजना कतिजना एक दुई तिन चारजना हो चारजनाको चाहिँ हाम्रो भएन अनि हेल्प लिने चाहिँ कादो यो फेरि सेरो निकालेको छु हाम्रो भाचिक्क अलिक भयो थु पनि चिक हान्दैन अब मिरी छरी पेन्दाको ल ल ल थुङ्देबुन आइपुग्यो है फाइनल यो चाहिँ थुङ्देबुन है भाइहरू ल सबैजनालाई वेलकम छ थुङ्देबुनमा कस्तो चाहिँ लागिरहेछ के भयो रे भट्टराई रमाइलो लागिरहेछ थुङ्देबुन है ल भन भन्छ के छ थुङ्देबुनको भन्यो भनिदिउँ त ल थुङ्देबुन आएको आयो जेस रमाइलो लागिरह नयाँ केही रहेन रहेछ भन्नु खोजेको केही रहेन रहेछ भन्नु खोजेको रमाइलो लागिरह भाइ भाइ थुङ्देबुन आयो भनिदिउँ त ल फर्स्ट टाइम आयो यही बाटो कति नम्बर गेट भन्दै त यो कति नम्बर गेट तिन नम्बर गेट हो डक्टर निक्लियो होइन सौले थुङ्देबुनको दर्शन गर्न पाउँदा खुसी लागिरहेछ है बुकमा मात्रै होइन सक्दैन हो ल ल ल अब हामी कामतिर जाउँ है त पछि जेएमई सम्बन्धी है रेमिटेन्सको लागि पैसाहरू काम गर्नु पऱ्यो भने अफिस चाहिँ यो अफिसियली चाहिँ यही हो नभए अनलाइनबाट सबै फोनबाटै कुरो हुन्छ है म्यासेजहरू फोनहरूबाटै कुरो हुन्छ नभए अफिसियली भेट्न आउनु पऱ्यो भने चाहिँ यहाँ आउने जेएमईको लागि चाहिँ अनि ग्लोबल आइएमईको मान्छे पनि लब यहीँ नै बस्छ जस्तो लाग्यो मलाई चाहिँ भित्र भने सबै नेपालीहरू हुन्छ यहीँ हुन्छ यहीँ हो पछि कार्ड बनाएपछि तिमीहरूको उयो बनाउनलाई यहाँ आउने है त त्यो होइन रेमिटेन्स एकाउन्ट बनाएर अनि आउँदैन काम छ भने पस्ता भयो केलाई के काम छ ग्लोबल भएको एकचोटि बुझ न बुझ हेलो माया भनेको नेपाली है गोर्खाले फोनले मुन्तिर है कस्तो माया हात मारेको भन्दाखेरि चाहिँ एकदम रमाइलो लागिरहेछ त्यस्तै हो ट्रेन चढ्दाको एक्सपिरियन्स कस्तो भयो फर्स्ट एक्सपिरियन्स एक्सपिरियन्स अब हाम्रो राइजीलाई कस्तो लागिरहेछ ट्रेन चढ्दाको फर्स्ट एक्सपिरियन्स हजुरको कस्तो रह्यो सबैलाई अनि छिमेकी के छ खबर ठिक छ कस्तो रह्यो त आजको एक्सपिरियन्स फर्स्ट टाइम ट्रेन चढ्दाको एकदम रमाइलो भयो
सबैजनाले पढेको थुङ्नेमुन बजार आजको जाने हो सौल पार्क
Naik karu, item miss.
Naik ke lugar. Jutaan ya, ada ya. Itu bar Sunday. Dari mana sih? Lo. Bazar, masuk main gitu ya, ada shopping kali kan? Ayo, apa lagi tu? Street Culture Park, Korea ko main center point bano, eh na. Ane texture turun pula, anje. Yang bodoh arah turun ni, dua tower yang sa. Texture yang bodoh agak pula turun sa. Street Culture Park juga boleh. Yang je upai lagu sosketik, jangan ni tadi kaku ada pakun guna sistem mana lah, kata sa. Munah kongan manja, yaksa sejarah sebaya ko. Munah kongan manja, yo barang macam bisnes yang ni tu je. Aku ni ni orang lakukan ni, bintara pada tiket ada kat ni. Ni shopping orang orang kalau ye mikir lagi bayar le. Orang orang yang dua tower. Jadi orang dah inca. Ani thong ni mandar awan ni, macam setir boleh ada apa? Okey. Thong ni mandar ni tu bayar le. Ada apa? Thong ni kulit. Topi jangan ambil tu. Isteri bazar park layak thong kelar. Ani firi mati jana milden ni, mitra cerita ni tu. Ani Seoul tour, orang guna pula mana? Jadi, ada Seoul tour je, yang ni, yang baru tiket kat niyo. Yo, dekhi ni ada point pula, Seoul tour. Ani Seoul yo line bus kat niyo. Road kat ni lah, tiang mana Seoul city tour bus mana? Tiang counter sah, tiang mana Seoul city tour guna niyo. Seoul bazar point tu, kosulai rasa vibe. Anno bandung. Actually, awak ni bosnya. Jadi, dream city, eh, sampai jana aku. Sampai jana le Seoul leh, ni macam. Kerja dream city mana pasal sampai jana aku, eh, Korea Nepal mau deh, orang orang aku, mancing aku. Korea pasal social leh, awak tak tiga orang aku. Ikan sampai jana. Ini le Nepal leh, Seoul city. Tour guna nak lagi, yang awak tiket kat ni? Hey. Yo, teh khas ke orang? Yo, Street Culture Park. Hey, yang betul. Pula sejarah kru orang saya yang betul sih. Korea aku sejarah kru barai mana betul. Orang park sah yang betul sih. Ni orang tiket kat ni. So, ini tour guna nama lagi. Jadi Seoul tour yang ini tiket kat ni. Ia tu itala bus terane Seoul lori pergi ke mana ini sih? Seoul city. 15,000. Jam berapa? Cio, bye. Mere bye. Kanun boleh na? Kanun. Eh, mere. Bisa begini. Ini kira siapa tuan ni? Ayah ni. Mobile ni kalau dah, masa kat sini ni dah. Lah, kami ada Seoul tour. Innaar kat sini beri tuan ini asal lah masa sah. Lah, masa kara. Ada, kami tu isti kau tu par masa kau nuan nuan. Baik, kalau nak tour, putih lah pernah masa tadi jangan ada. Romailo saya Romailo. Jadi kau sendiri ni display lagi ni jangan ini dah belka. Isto you nak orang, isto ramu dekik ni, yang ni nak view orang, jadi kasta ni, keke ru cawai dinceng ni, yang ni dapat ni, bayar orang dek, mana display kan, thakir lah, boleh korang kan? Play korang dinceng, keke ru. Ya tu, ananda kat cawai ni nali ni, jadi yang ni dek. Siapa ni bos ni? Lama ni korang ni? Soul, isti kau terpakar ke? Lai lah, buat lagi. Soul, go Street Culture Park. Culture Park. Ah, IPO. Soalnya sama channel yang IPO. Istimewa dale mana bazar apa sih lah. Terus night je, yang ni rata itu nama bronzo. Bisnes je, na. Bel kagak lagi. Rata itu nama bronzo. Mudah tadi kali bos ni. Korea kayu. Di Seoul ke bismah ini, desu. Nama bro. Jatrap ni. Kamu kira ya cah? Song Jung Yap. Lah, ada kos terlalu tiri sedi. Hah? Tiri sedi. Hah? Oli orang, oli orang. Bawa tak sah lah. Kos tu boleh? Hahaha. Cerun payah na? Abah orang kat sini cerun illa? Kati kati macam cerun ni re? Macam ni. Yuk sih sam, ayah na abo. Next is sih sam. Sam macam ni? Building mat, cerun itu tulu. Cetri? Sapa nasa? Kita ada Seoul kos terlalu ba. Seoul. Istari pura. Itu apa tera? Ani, Seoul saya tiup sama. Orang kat terdiri itu di sama kali dis, ekdah, mula pucuk kuara pun yo, eh, orang kat terdiri, ram lo terkali kumpul. Sampai orang itu terkali. Hah? Soalnya modal ni enjoy orang. Soalnya kerja sama. Modal ni kumpul. Lapa ya.
अर्को चाहिँ तिम्रो टावर चढ्ने भन्छ टावर चढौँला नि त अब अर्को बाटो सुमनसान जानु छ सबै सुमनसान न त याखनसान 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 ल याङनी आगो खाएको छ मैले भयो रमाइलो गरियो अब त्यो जस्तो भयो भने आधालाई चाहिँ यति नै भन्दै अब यो दुई शब्द यी अन्त्य गर्छ अर्को छुसकमा भेटौँला ल हस् त धन्यवाद फेरि हजुरलाई भाइ अर्को नेक्स्ट भ्लगमा फेरि भेटौँ।